नदी हाम्रो प्रकृतिको एक महत्त्वपूर्ण हिस्सा हो, किनभने नदीले संसारलाई सुन्दरता प्रदान गर्नुको साथै यसले कैयौँ जीव र वनस्पतिको समेत रक्षा गर्दछ। विभिन्न प्रकारका जीवजन्तु र वनस्पतिहरू नदीमा नै आश्रित हुन्छन्। नदी जलको मुख्य स्रोत मध्येको एक स्रोत हो। नदी दुई प्रकारका हुन्छन्, साना नदी र ठुला नदी। के तपाईँलाई थाहा छ संसारको सबभन्दा ठुलो नदी चाहिँ कुन हो? आजको भिडियोमा हामी संसारका सबभन्दा लामा 10 नदीहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, नाइल नदी। नाइल नदी अफ्रिका महादेशको उत्तरी भागमा रहेको छ। यस नदीको लम्बाइ 6650 किलोमिटर रहेको छ। त्यसैले नाइल नदी संसारको सबभन्दा लामो नदी हो। यो नदी अफ्रिका महादेशका विभिन्न देशहरू तान्जानिया, युगान्डा, बुरुन्डी, रुवान्डा, कङ्गो र केन्या आदि देशहरू भएर अगाडि बढ्दछ। नम्बर 2, अमेजन नदी। अमेजन नदी संसारको सबभन्दा ठुलो नदी हो। लम्बाइका दृष्टिकोणले हेर्दा अमेजन नदी संसारको दोस्रो सबैभन्दा लामो नदी हो। यो नदी दक्षिण अमेरिका महादेशमा रहेको छ। दक्षिण अमेरिका महादेशका विभिन्न देशहरू भएर अमेजन नदी अगाडि बढ्दछ। अमेजन नदीको उत्पत्ति अमेजन जङ्गलबाट भएको हो। नम्बर 3, यान्चे नदी। यान्चे नदी चीनमा रहेको छ। यो नदी एसिया महादेशको सबैभन्दा लामो नदी हो। यान्चे नदी चीनको इतिहास, संस्कृति र अर्थव्यवस्थामा महत्त्वपूर्ण नदी मानिन्छ। यस नदीको लम्बाइ 6300 किलोमिटर लामो रहेको छ। यो विश्वको तेस्रो सबैभन्दा लामो नदी हो। नम्बर 4, मिसिसिपी नदी। मिसिसिपी नदी उत्तर अमेरिका महादेशमा रहेको छ। यो नदी गल्फ अफ मेक्सिकोमा गएर मिल्दछ। यस नदीको लम्बाइ 6275 किलोमिटर रहेको छ। यो नदी घना जङ्गल र मैदानी भाग पार गर्दै अगाडि बढ्दछ। नम्बर 5, येनेसे नदी। येनेसे नदी संसारको 5औं लामो नदी हो। यो नदी आर्कटिक महासागरतर्फ जाने सबभन्दा ठुलो नदी हो। यो आर्कटिक महासागरमा बहने प्रमुख 3 नदीहरूमा मुख्य नदी हो। यस नदीको अधिकतम गहिराइ 90 फिट रहेको छ। यस नदीको लम्बाइ चाहिँ 5539 किलोमिटर रहेको छ। नम्बर 6, वाङ्हो नदी। वाङ्हो नदी जसलाई पहेँलो नदी पनि भन्ने गरिन्छ, यो नदी चीनमा रहेको छ। यस नदीको पानीको रङ पहेँलो भएकोले यस नदीलाई पहेँलो नदी भन्ने गरिन्छ। यो नदी चीनको यान्चे नदीपछि सबभन्दा ठुलो नदी हो। यस नदीको लम्बाइ 5464 किलोमिटर लामो रहेको छ। यो नदी चिनिया सभ्यताको जन्मदाता हो। यसै नदीको किनारमा वाङ्हो नदीको सभ्यता विकसित भएको थियो, जसलाई चिनिया सभ्यता पनि भन्ने गरिन्छ। अत्याधिक मात्रामा पानीमा माटोको कणहरू भएको कारणले यस नदीको पानीको रङ पहेँलो भएको हो। नम्बर 7, ओब नदी। ओब नदी रुसको साइबेरियामा रहेको छ। यो नदी पश्चिम रुसको मुख्य नदी मध्येको एक नदी हो। यो साइबेरियाको महान नदी हो। यो नदी संसारको 7औं सबभन्दा लामो नदी हो। यस नदीको लम्बाइ 5410 किलोमिटर रहेको छ। ओब नदी रुस, चीन र मङ्गोलिया भएर अगाडि बढ्दछ। नम्बर 8, पराना नदी। पराना नदी दक्षिण अमेरिका महादेशमा रहेको छ। यो नदी दक्षिण अमेरिका महादेशको मध्य भाग भएर बहने गर्दछ। यो नदी ब्राजिल, पाराग्वे र अर्जेन्टिना हुँदै अगाडि बढ्दछ। यो नदी 4880 किलोमिटर लामो रहेको छ। यो नदी अमेजन नदीपछि दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। त्यस्तै गरेर यो नदी संसारको 8औं लामो नदी अन्तर्गत पर्दछ। नम्बर 9, कङ्गो नदी। अफ्रिका महादेशको चाम्बेसीमा रहेको कङ्गो नदी अफ्रिका महादेशको सबभन्दा महत्त्वपूर्ण नदी मध्येको एक नदी हो। नाइल नदीपछि यो नै अफ्रिका महादेशको सबभन्दा ठुलो नदी पनि हो। त्यस्तै गरेर अमेजन नदीपछि विश्वको दोस्रो ठुलो नदी हो कङ्गो नदी। यस नदीको गहिराइ 720 फिट रहेको छ। यस नदीको लम्बाइ चाहिँ 4700 किलोमिटर रहेको छ। संसारका 10 लामा नदीहरूको सूचीमा कङ्गो नदी 9औं नम्बरमा रहेको छ। नम्बर 10, अमोर आर्गन नदी। अमोर आर्गन नदी एसिया महादेशको एक प्रमुख नदी हो। यस नदीलाई काली नदी पनि भन्ने गरिन्छ। अमोर नदी रुसको पूर्वी भाग र चीनको उत्तर पूर्वी भागको सिमानामा अवस्थित रहेको छ। यस नदीको लम्बाइ 4444 किलोमिटर रहेको छ। यस नदीको गहिराइ लगभग 994 फिट रहेको छ। त्यसैले यो नदी संसारको 10औं सबैभन्दा लामो नदी हो। साथीहो, यी थिए संसारका 10 लामा नदीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।